काम गर्ने क्रममा जतिसुकै कठिन काम किन नहोस् यदि कन्फिडेन्ट रूपमा गर्नुभयो भने नि त्यो काम सफल रूपमा सम्पादन हुन्छ। नमस्कार, म सरोज कुमार महतो। कृष्ण एक राम्रो विद्यार्थी थियो। क्लासमादेखि लिएर ऊ स्कुल टपर नै थियो। ऊ हरेक हास्य प्रतियोगितामा प्रथम आउने, उसको समूह प्रथम आउने, उसको राम्रो अङ्क आउने भएर थियो। जसले गर्दा स्कुलबाट जहाँसुकै प्रतिनिधित्व किन नहोस् उसलाई पठाउने भइरहेको थियो स्कुलको प्रधानाध्यापकले। त्यहाँ स्कुलका विद्यार्थीहरूदेखि लिएर टिचरहरूबाट धेरै नै प्रभावित थियो। उसको एउटा कमजोरी के थियो भने उसलाई जुनसुकै प्रश्न सोद्धा उसलाई जवाब थाहा भए पनि ऊ कन्फिडेन्ट रूपमा जवाब नदिने। त्यही पनि विभिन्न कारणवश अब ट्यालेन्ट विद्यार्थी, राम्रो विद्यार्थी, राम्रो आउनु स्वाभाविक नै हो। तर उसको एउटा कमजोरीले गर्दा कति न कति गाह्रो भइरहेको थियो। तर एसएलसी पढ्नु हुनेले उसलाई कति गाह्रो भएन। प्लस टू पढ्ने बेलामा अन्त गयो। त्यहाँ पढ्ने क्रममा हाजिरा प्रतियोगिता भयो, त्यो पनि जिल्ला स्तरीय हाजिरा प्रतियोगिता। त्यहाँ राम्रो राम्रो लेभलका विद्यार्थीहरू, राम्रो राम्रो कलेजका, विभिन्न देशका, विभिन्न क्षेत्रका विद्यार्थीहरू आएको थियो। त्यहाँ क्वेसन गर्दा उसलाई क्वेसन प्रश्न थाहा थियो। एक पहिलोपल्ट एन्सर उसले सही दियो, अर्कोपल्ट उसले अरू गलत थियो। तर कन्फिडेन्ट रूपले उसले एउटा गरेन, पहिलोपल्ट उत्तरलाई नै भनेर अर्कोपल्ट उत्तरलाई उसले यस भने। त्यसपछि दुईवटा टिमको बराबर भएको खण्डमा उसको टिम हार्यो। उसको जीवनको पहिलो हाइजा प्रतियोगिता हारेको थियो। उसलाई उसले यति धेरै चोट लाग्यो कि पछि उसले हाइजा प्रतियोगिता भाग नलिने उसले निर्णय गर्यो। त्यसपछि उसको सरले उसले किन नभाग नलिने भने कुरा सोच्दा, त्यसपछि उसले यस्तो भन्यो तर के कारणवश यस्तो भयो भने मलाई थाहा भएन। त्यसपछि सरले उहाँलाई उसलाई गाइड गर्यो, तिम्रो राम्रो छ, तिमी ट्यालेन्ट छ, मेरो त्यसो धेरै प्रश्नको उत्तर तिमीलाई थाहा हुन्छ, धेरै कुरा थाहा छ, तर तिमी एउटा कुरा काम के गर भने तिमी जे सुकै उत्तर दिऊ, गलत किन नहोस्। यदि तिमीलाई त्यो थाहा छ भने गलत किन नहोस्, कन्फिडेन्ट रूपमा गलतै भन। रिजल्ट कुरा अपेक्षा नगरिकन, रिजल्ट के हुन्छ नसोच, के थाहा त्यो थै सही पनि हुनसक्छ। र जे भन्छ पहिलोपल्ट कन्फिडेन्ट रूपमा भन कि यो हुन्छ नै। यदि तिमीले कन्फिडेन्ट रूपमा गर्ने भने कतिपय ठाउँमा गलत उत्तर पनि सही हुन जान्छ तिमीले नसोचेको खण्डमा। किनभने रिजल्ट के हुन्छ भने हामीलाई थाहा हुँदैन। अब रिजल्टको अब के हुन्छ त्यो सोचेर हामी उत्तर दिन थाल्यो भने हामी धेरै राम्रो उत्तरलाई पनि नराम्रो भन्न थाल्छौँ, सही उत्तरलाई पनि गलत बनाउन सक्छौँ। त्यही भएर जेसुकै गर, जेसुकै काम पनि किन नगर, कन्फिडेन्ट रूपमा गऱ्यो भने राम्रो अवश्य हुन्छ। र तिमी आज प्रतियोगिता भाग नलिने निर्णय नगर, भाग लिऊ, तिमी जस्तो विद्यार्थी देशलाई सबैलाई खाँचो छ। वास्तवमा हामी धेरै काम गरेर आउँछौँ जीवनमा। काम गर्ने क्रममा कतिपय काम गरौँ कि नगरौँ, गरौँ कि नगरौँ जस्तो भइरहन्छ। त्यो गरौँ कि नगरौँ क्रम, त्यो सोच्ने क्रममा कतिपय काम पनि हुँदैन, त्यो ढिला पनि हुन्छ। त्यही भएर त्यो गरौँ कि नगरौँ नसोचेर गर्न थालौँ न, त्यो पनि कन्फिडेन्ट रूपमा। तपाईँ कुनै प्रश्नको उत्तर दिनुहुन्छ भने कन्फिडेन्ट रूपमा दिनु न, रिजल्टको नसोच्नुहोस्। यसरी गर्नुभयो भने जसोसुकै कठिन काम किन नहोस्, सफल हुने सम्भावना धेरै नै हुन्छ। त्यही भएर सकारात्मक रूपमा कुनै पनि काम कन्फिडेन्ट रूपमा गर्नुभयो भने सफलता अवश्य पाइन्छ। सकारात्मकता नै सफलताको मूलमन्त्र हो। परिवर्तन सम्भव छ, सुरुवात गर्न मात्रै जरुरी छ। सुरक्षित साथ बसौँ, साथ महादेवको पालना गरे। धन्यवाद।